नमस्कार आदरणीय दर्शक वृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द देश यति बेला राष्ट्रपति निर्वाचनको सम्मुखमा छ तर ठिक यही बेला गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले अहिलेको भद्रगोलता हेरेर आफू मौन रहन नसक्ने भनेर जुन खालको विज्ञप्ति एउटा सार्वजनिक गर्नुभयो यो विज्ञप्तिले राजनैतिक वृत्त तरङ्गित बनेको अवस्था छ अब गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले के गर्नुहोला यो विषय यति बेला धेरैले सोधिरहेका छन् र सोचिरहेका छन् हामी आजको यो कार्यक्रममा विशेष गरी राष्ट्रपति निर्वाचन अनि यो निर्वाचनको सम्मुखमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नेपालमा बढेको दौडधुप र यही बिचमा गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहको सार्वजनिक भएको एउटा विज्ञप्ति जो प्रजातन्त्र दिवसका अवसरमा सार्वजनिक भएको थियो हामी त्यो विज्ञप्तिको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबरा म स्वागत गर्छु स्वागत छ धन्यवाद जय देश आराम हुनुहुन्छ त छ अहिले देश राष्ट्रपति निर्वाचनको सम्मुखमा छ राजनैतिक दलका नेताहरूको दौडधोप विशेष गरी यसमा केन्द्रित छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि दौडधोप चलिरहेको छ तर यही बिचमा गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहको एउटा विज्ञप्ति आयो म अब मौन रहन सक्दिनँ भनेर रह यो विज्ञप्तिलाई यहाँले जो यसअघि सार्वजनिक हुँदै आएका विज्ञप्तिहरू जो कहिले बडा दशैका अवसरमा आउँथ्यो कहिले नयाँ वर्षका अवसरमा आउँथ्यो कहिले अरू अरू अवसरमा आउँथ्यो त्यसैको एउटा निरन्तरताका रूपमा लिनुभयो या त्योभन्दा अलिक फरक रूपमा मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद रोहितजी यो असाध्य समसामयिक र बहुत मार्मिक इम्पोर्टेन्ट प्रश्न हो यसमा के छ भने अब जब राजाले जनताको नासो भनेर रा, अब राष्ट्र सात दलअनुसार अगाडि बढ्नेछ भनेर त्यस बेलामा गद्दी छोडी बक्सियो त्यो नितान्त देश र जनताको ले चाहेको शान्ति र उन्मुक्ति आर्थिक समृद्धि र सामाजिक न्यायको निम्ति थियो त्यो राजाबाट हुन सकेन अब चाहिने दलहरूले नै गर्नुपर्छ भनेर अब यहाँलाई थाहा छ अब तत्कालीन अवस्थामा रहेका जङ्गलमा रहेका आतङ्ककारीको बिल्ला लगाएको माओवादीहरू र सात दलहरूले बाह्र बुझे सहमति दिल्लीमा गरेर उन्नाइस दिने आन्दोलन यहाँसम्म गरेर त्यस्तो अवस्था आयो नि त राजाले तत्कालीन अवस्थामा पनि शुद्धतया देश र जनताको निम्ति आफ्नो गद्दी परित्याग गरिबसेको होइन जब जनता नै असन्तुष्ट छ भने गद्दीमा बसिरहनु त कुनै औचित्य भएन त्यस कारणले त्यो आएको थियो होइन तर यहाँसम्म आइपुग्दाखेरि पटक पटक राजाले जुन उनीहरूले राजनीतिक मार्गचित्र कोरियो कोर्ययो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने र त्यस बेलामा संविधान आउने बेलामा जनताले दिएका सुझावहरूलाई लत्याएर यिनीहरूले बलजफती र विदेशीको आड भरोसामा यहाँ अब त्यो राजनीतिक रोड म्याप आयो नि त यो आयो होइन संविधान पनि आयो त्यो बेलादेखि नै राजाले यो भएन है यो देश सुहाउँदो छैन यो नेपाली माटो सुहाउँदो छैन यो रोड म्यापले चाहिने राजाले छोडिबसेको गद्दी छोडिबसेको पनि औचित्यता पुष्टि गर्दैन र त्यो बाह्र बजे सहमति दस बजे चाहिने माओवादीको आन्दोलन होइन र त्यत्रो जनता मरेको छ सात दलले गरेको बाह्र बजी सहमति उन्नाइस दिने आन्दोलनको पनि औचित्य स्थापित हुँदैन भनेको मतलब जनताले खोजेको शान्ति र उन्मुक्ति आर्थिक समृद्धि र सामाजिक न्याय पाउँदैन भनेर पटक पटक कुनै न कुनै रूपले मौका पायो कि त उहाँहरूलाई एउटा सचेत गराइरहेको अवस्था थियो होइन अब यहाँसम्म आएको त चाहिने के हो भने इलेक्सन भयो दुई त्यही बहुमतको संविधान आयो इलेक्सन भयो अब, अब माओवादी र एमाले मिले नेकपाको नाममा झन्डै mm -hmm. झन्डै दुई तिहाई बहुमत आयो त्यत्रो स्ट्रङ सरकार हुँदाखेरि पनि यिनीहरूले केही गर्न सकेन र सम्पूर्ण नेपाली जनता र इन्टरनेसनल समुदायहरूले हेरिरहेछ यो अहिले दुई वर्ष दुई अढाई वर्षदेखिको नेपालमा भएको mm -hmm. राजनीतिको नाउँमा एउटा राजनीतिक नौ टङ्की mm -hmm. देश र जनताले चाहेको शान्ति र समृद्धि कसरी दिनेतर्फ र आर्थिक समृद्धि कसरी हुनेतर्फ चाहिँ यिनीहरूको सोचाइ भएन कि एक आपसमा उसले उसलाई लडाएर उसले उसलाई लडाएर र खालि सत्ता क्याप्चर मात्रै गर्ने भएको देखिएको र चाहिँ अहिले त अब जा, अब जस्तो के देख्यो भने त्यो ओ त्यो चलेन यिनी यो पार्टीहरूमा नीति सिद्धान्त एउटा के पनि देखिएन होइन अब जस्तो माओवादी र चाहिने काङ्ग्रेस पनि मिलेको छ अब एकैछिनमा एमाले को पनि सँग मिलेर सरकार भएको छ अब एकतिर सरकारमा बस्दा बस्दै अर्कोतिर गठबन्धन गरेर चुनावमा चाहिने विगतमा गएको पनि जनताले छर्लङ्गा देखिहालेको छ र अहिलेको त अब गठबन्धन भनेको केही समय भएको छैन फेरि फेरि होइन त्योभन्दा पनि जुन माओवादी र अस्वाभाविक गठबन्धन यो पाँच दलले अस्वाभाविक गठबन्धन बनेर चुनावमा त गए नि त यिनीहरू चुनावमा गए अब माओवादीको अहिले सबै मिलेर बत्तिस सिट अब काङ्ग्रेसको आयो होइन प्रथम पार्टी भयो तर काङ्ग्रेसकोमा अब चाहिँ नि माओवादीहरूको पनि योगदान होइन अब माओवादीको अहिले जो सांसदहरू बनेको छ उसमा अब काङ्ग्रेसको योगदान त्यस्तो हुँदाहुँदै सिर्फ आफूले सत्ता नपाएको झोकमा गएर अब आफ्नो अपोनेन्ट के अरे त्यो चुनावमा जो आफ्नो प्रतिद्वन्दी भएको एमआलएसँग मिलेर सरकार बनायो सरकार बनायो पुस दस गते चाहिने यो एग्रिमेन्ट भएको थियो छब्बिस गते नै अर्को एग्रिमेन्ट हेर्नुहोस् होइन समीकरणै बदलियो भनेर अहिले राष्ट्रिय सहमतिको चाहिँ नि के अरे यो राष्ट्रपति हुनुपर्छ राष्ट्रिय सहमति हुनुपर्छ भन्ने कुरा छ होइन अब राष्ट्रिय सहमति भन्ने कुरो सिर्फ चाहिँ नि सत्ता स्वार्थको निम्ति मात्रै राष्ट्रिय सहमति गरेर त हुने कुरो केही छैन यिनीहरूमा कुनै नैतिकता देखेन राजनैतिक दूरदर्शिता देखेन होइन जनता र राष्ट्रको दुवाईतिर यहाँसम्म आएको त्यो जनता रा, रा, दवड़ र राष्ट्रलाई ठ्याक्कै छोडेर पार्टीलाई पनि छोडेर सिर्फ आफ्नो गुटको निम्ति मात्रै दौडा दौड गरेको जस्तो देखिएको र जनता ज्यादै आहत भएको अहिले इन्टरनेसनल उसमा पनि यो कोरोना लडाइँले युक्रेनको लडाइँ कोरोनाले गर्दाखेरि संसारै अस्थिर भएको अवस्था इकोनोमिक्स ज्यादै डाउन भएको र हाम्रो देश त अब झन् इकोनोमिक्सले यो अर्थतन्त्र थराबमा र डाउनफल भइरहेको सबै देखेको र जनता निराश भएको देखेको कारणले नै चाहिँ यो अब जस्तो राजा ज्ञानेन्द्र शाहका तर्फबाट यी र यस्ता शुभकामना सन्देशहरू आउँदा उहाँले अलिकति कडा शब्दहरू प्रयोग गर्दाखेरि राजनैतिक दलका नेताहरूको एकदमै कडा खालको त्यो प्रतिक्रिया सार्वजनिक हुने गर्दथ्यो योभन्दा अगाडि तर यति बेला हेर्ने हो भनेदेखि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा प्रतिक्रिया उहाँले दिनुभयो बाँकी खासै नेताहरूका प्रतिक्रियाहरू सुनिएनन् न त राजाले भनेको ठिक हो भन्ने सुनियो न त योभन्दा अगाडि सुनिन्थ्यो नि त जस्तो यो बढी चलमलाउने होइन दायाँ गर्ने होइन नभए जुन अहिले जे जे दिएका छौँ त्यो पनि खोसेर हामी के गरिदिन्छौँ भनेर जुन खालका अभिव्यक्तिहरू दिन्थे राजनैतिक दलका नेताहरूले त्यो चाहिँ दिएनन् त्यो आँट नगरेको हो या डराएको राजाको त्यो विज्ञप्तिबाट या अहिले राजाले त्यो विज्ञप्तिमा जे जस्ता शब्दहरू त्यहाँ उल्लेख गर्नुभयो त्यसका प्रति स्वीकारोक्ति हो राजनैतिक दलका नेताहरूको मैले यो जिज्ञासा राखेँ यहाँसँग अब म यिनीहरूले स्वीकार गर्छ यिनीहरू गर सचिन्छ जस्तो त मैले विश्वास गर्दिनँ सचे राम्रो हो स्वीकार गरेको बेला त एउटा गजबको कुरा हो हामीले त झन्डै uh, दुई चार पाँच वर्ष अघिल्लोतिर देखिनँ यो कुरा बोल्दै आइरहेकै कुरा हो होइन र अघि मैले बोल्दै थिएँ अब जो तत्कालीन अवस्थामा सचेत मात्रै गराइरहेको अवस्था थियो अब अहिले राजा देश र जनताको निम्ति बोल्नै पर्ने अवस्था आयो राजाले गद्दी छोडी बक्सिएको पनि देश र जनताकै निम्ति थियो होइन अब देश र जनता नै देशै रहने कि नरहने विदेशीको चलखेल हत्यापि तपाईँले भन्नु भइहाल्यो होइन यो अहिले राष्ट्रपतिको उसमा त हेर्नुहोस् न कस्तो सबै ठाउँ गाएर आएर अहिले यहाँ कति बसि नै रहला होइन यिनीहरू विदेशीको आड र भरोसामा मात्रै चल्ने होइन उताउता अझ नि अब राजनीतिबाट छोडिसकेका चाहिनेहरूले पनि त नाम दिइरहेछन् यहाँ एसटी मुनिहरूले दिइरहेछ भनेपछि यति हस्त यति डोमिनेट गर्यो कि हाम्रो देशलाई हाम्रो देश, देश त एउटा सार्वभौम देशै होइन होइन चाहिँ उनीहरूले जे भन्यो त्यो हुन्छ भन्ने जस्तो यस्तो आयो जनता बेहाल अर्थतन्त्रको यो डावाडोल हरेक क्षेत्र खत्तम भएको होइन देखेर नै राजाले अब देश र जनताको निम्ति बोल्नै पर्ने अवस्था आएको हुनाले यो जो अस्तिको विज्ञप्ति र चाहिँ नि अब त्यो दुर्गा प्रसादजीको उसमा चाहिँ नि एउटा उपस्थिति उपस्थिति देखाइ बक्सियो त्यो गर्नै पर्ने अवस्था भएको कारणले चाहिँ नि त्यो आएको हो मैले यहाँलाई सोधिराखेको थिएँ जस्तो जुन खालका कडा प्रतिक्रियाहरू आउँथ्यो कि एक हिसाबले भन्यो भनेदेखि राजाले यसो कुम हल्लाए पनि हासिल गरे पनि हुन्छ नि जे गरे पनि त्यसको कडा प्रतिवाद हुन्थ्यो कडा प्रतिक्रियाहरू जनाउँथे राजनैतिक दलका नेताहरूले यसपटक चाहिँ त्यस्ता प्रतिक्रियाहरू सुनिएनन् मैले अघि भन्दै थिएँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ राजा उहाँको शब्दमा ज्ञानेन्द्र उहाँले उहाँले जुन शब्द प्रयोग गर्नुभयो ज्ञानेन्द्रजी चाहिँ वरिपरि दुई चारजनाले यसो हौस्यायो भनेदेखि त्यत्तिकै रौसिएर के हा, हा, नन, के बोल्न लाग्नुहुन्छ भनेर यो व्याङ्ग्यात्मिक रूपमा उहाँले ठ्याक्कै यसरी भन्नुभयो अरूले चाहिँ बोलेनन् अरूले किन बोलेनन् होला तपाईँलाई के लाग्छ ताकि यो अहिले भने नि अहिलेको परिस्थितिप्रतिको स्वीकार उक्ति हो कि अरू दलका नेताहरूको या के हो होइन या त्यो भन्छन् नि बाल मतलब त्यो ध्यानै नदिएको होइन के बोलिराख्नु एकजना नागरिक भइसकेका एकजना व्यक्ति जसले एकजना नागरिकले बोलेको विषयमा त्यति धेरै महत्त्व किन दिनु भनेर चाहिँ नबोलेका होलान् होइन त्यो पनि हुनसक्छ त्यो पनि उहाँहरूले चाहिँ अब जस्तो कतिचोटि बोले बोल्न त जस्तो चाहिँ नि अब के अरे मसान घाटमा गइसकेको रिउर आउँछ फेर आत्माहरू आउँछ भन्ने कुराहरू छ तर नेपालको राजा प्रेतात्मा भएको होइन राजा त हिँ हो हिँ भइबन् छन् त होइन राजा त हिँ हज हिँ छन् र जब यिनीहरू जनता र राष्ट्रको हित विपरीत चल्छ त अनि जनता त राजा भनेर त बोल्ने नै भयो बो, राजा त यहीँ छ राजाले पनि एउटा सहृदयले जनताको निम्ति नै गति त्यागेको हो कुनै यिनीहरूको डर त्रासले त्यागेको त होइन होइन आज जनता नै मारमा परिसकेको देशको सार्वभौम सत्ता नै मारमा परिसकेको होइन चाहिने देशको गौरवै घटिरहेको अवस्था कहाँ पुगेको छ हाम्रो देश भएको कारणले गर्दाखेरि यिनीहरू बोल्नको त्यो ओलीजीले त बोले ओलीजीले बोल्नुको कारण छ किनभने यिनीहरूले त ओलीजी त प्रतिगामी होइन म तर्फ लागेको प्रतिगमनतर्फ लागेको निकालेकै प्रतिगमनतर्फ लागेको संविधान मास्न लागेको होइन र तत्कालीन अवस्थामा पनि आन्दोलन ताक चाहिने अब यो के अरे गणतन्त्र ल्याउनु भनेको कारण उहाँहरूको त्यस्तो छ त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ नि र फेरि अस्ति अब भवितव्य होला यो त होइन जो चाहिँ नि फागुन एक गते परसाईजीले जो प्रोग्राम राखेको थियो त्यसको एक दिन अघिल्लोतिर उहाँ झापा पुग्नु भएको थियो कुनै के को उद्घाटन भनेर होइन अब त्यसमा पनि विरोधीले त खेल्ने भयो नि त खेल्ने भयो त्यो खेल्ला भनेर उहाँ चाहिँ पहिला नै म होइन है भनेर यो बोलेको हो यो हुनपर्छ यो यस्तो देखिन्छ होइन अरूहरूले त अब अहिले अब यो बोल्ने कुरै छैन नि के को निम्ति बोल्ने बोल्ने कुरै छैन यो बोल्न पनि सक्दा पनि सक्दैन कसैले पत्याउँछ र यिनीहरूले बोलेको कुरो हो चाहिँ नि कुनै एउटा राजनेताले बोलेको जस्तो कुनै एउटा पार्टीको चाहिने अध्यक्षले बोलेको जस्तो होइन एकरूपता छ र एकैछिनमा एउटा कुरो भरे अर्को कुरो भोलि अर्को कुरो यो त सम्पूर्ण चेतनशील राजनीति बुझ्ने सम्पूर्ण नेपाली जनताले यो त यिनीहरू त केही पनि होइन यिनीहरू त सिर्फ आफ्नो स्वार्थमा मात्रै लागिरहेको भन्ने कुरा त प्रष्टै छ नि यसमा यिनीहरू बोलौँ नबोलौँ अहिले राष्ट्र प्रमुख त्यो चयनको सङ्घारमा देश छ हो पूर्व राष्ट्र प्रमुखका तर्फबाट त्यो खालको विज्ञप्ति आयो अब यही बेलामा नि यही बेलामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि व्यापक दौडधुप धुप बढिराखेको छ तपाईँलाई के लाग्छ राजनीति अहिलेकै अवस्थामा चाहिँ यो अगाडि बढिरहन्छ यस्तै भइरहन्छ या राजनीतिले नयाँ कोर्स लिन सक्छ र लिनुपर्छ तपाईँलाई के लाग्छ यथास्थितिमा मैले त उहिले नै भनेको थिएँ यथास्थितिमा यही मार्गचित्रमा यही संविधान यही व्यवस्था अन्तर्गत देश अगाडि बढ्दै दे गयो भने अब सबैले बुझिसकेको छ कि हामी नेपाली नै ने सक्छ हाम्रो mm -hmm. हालत अहिले जस्तो पाकिस्तानको हुन खुल्रहेछ अस्ति mm -hmm. के अरे श्रीलङ्काको भयो होइन यस्तो mm -hmm. अर्थतन्त्र डावा डोल खत्तम अझ हामी त ल्यान्ड लक छ हाम्रो त होइन mm सानो -hmm. कन्ट्री छ दुईवटा विशाल देशहरूको बिचमा छ यिनीहरूले ताण्डव राजनीतिको नाममा एउटा नौटङ्की ताण्डव गरिरहेछन् सिर्फ आफू मात्रै खाने जनता लाखौँ लाख जनता चाहिने बाहिर होइन युवाहरू नै यहाँ छैन सबै बेरोजगार यति छ कि कुनै चिजै छैन भताभङ्ग पार्यो नि त यिनीहरूले यस कारणले यथास्थिति रहिरह्यो भने रह त अब विकराल स्थिति आउन सक्छ होइन यिनीहरू पनि कहाँ जाने अब श्रीलङ्कामा चाहिने चाहिने के अरे नेताहरूलाई लखेटेको राष्ट्रपति भयो भने के के गरेको त सबै संसारलाई थाहा छ नि त होइन छ अब पाकिस्तानमा अहिले त्यस्तै छ यहाँ पनि त्यो नहोला भन्ने छैन हामी त चाहन्छौँ त्यो नहोस् अहिलेसम्म त्यति बिग्रेको त छैन नि त राजाले जुन भनिबक्ष जुन उहाँहरूले अहिले नै सोचेर एउटा के गर्ने त भनेर बल त अब दलको हातमा छ mm. नि त होइन दललाई निषेध गर्ने त राजाले भनेको छैन नि लोकतन्त्रलाई प्रजातन्त्रलाई निषेध गर्ने mm. त राजाले भनेको छैन नि mm. दलको विकल्प छैन mm. दलसँग मिलेर अब अगाडि बढ्नु पऱ्यो उहाँले त सहकारीको प्रस्ताव गर्नुभएको छ हो एकदम सहकारीको प्रस्ताव त्यो त ब्युटिफुल अहिले समय सापेक्ष यिनीहरू असफल भएको यिनीहरू जनताको नजरबाट गिरेको नयाँ नयाँ पार्टीहरू उदाएको हेरेर पनि उनीहरूमा चेतना आउनुपर्ने हो रोहित सर है अब आयो भने एकदम राम्रो आएन भने यो विकराल स्थिति आउँछ यथास्थितिमा देश रहन सक्दैन रहन पनि दिँदैन हुँदैन कारणले चाहिँ यसमा त विदेशीहरूले पनि हेरिरहेको छ नि त होइन त्यही विकराल स्थिति आउन सक्ने त्यो सम्भावना देखेर र सम्मुखमा नै त्यो विकराल स्थिति छ भन्ने लागेरै होला होइन राजाले अब म चुप लाग लागेर बस्दिनँ म मौन रहन्न भनेर भन्नुभयो तर उहाँले के गर्नु होला मौन रहन्न त भन्नुभयो अब के चाहिँ गर्नु होला त उहाँले राष्ट्रपतिको निर्वाचन त आइसक्यो अब नयाँ राष्ट्र प्रमुख त्यो चयन हुने भइ नै सक्यो अब उहाँले गर्नु चाहिँ के होला भनेर मान्छेहरूले भनिरहेको छ ओ यो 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 एकदम राम्रो प्रश्न गर्नु यो त सबमा कौतूहल छ पहिलाको जस्तै उयो बोल्यो बोल्यो एउटा व्यक्ति नागरिक भएर बोलेको हो कि फ्यास हुने हो कि भन्ने हामी जस्तो एउटा देशभक्त नेपालीहरूलाई पनि बहुत चिन्ताको विषय छ यो कसरी त राजा त बोलिबोक्स्यो तर यसमा के छ त अब दलहरू त अघि तपाईँले भन्यो भन्नुभयो कानमा तेल हालेर रा, नयाँ राष्ट्रपति चुन्नको निम्ति हङ्गामा भइरहेछ त्यो पनि सहमतिमा राष्ट्रिय सहमतिमा चाहिँ चाहिने ऊ चुन्ने भनिरहेछ रा राष्ट्रिय सहमतिमा चुनिने भनेको पर्मानेन्ट संस्था मात्रै हुनसक्छ होइन जस्तो एमाले र काङ्ग्रेस छ अहिले काङ्ग्रेस चाहिँले चाहिँ नि एउटा त्यो विश्वासको मत दिएको आधारमा न उसले राष्ट्रपतिको कुरा गरिरहेछ होइन होइन यहाँ छ अब काङ्ग्रेसले तपाईँको काङ्ग्रेसको क्यान्डिडेटलाईमा चाहिँ नि के एमआलए भन्ने अर्को पोलले उसलाई सहमति गर्छ त त्यो त गर्दै गर्दैन अब एमालेकोलाई काङ्ग्रेसले नगर्ने भयो सर्वस्वीकार्य हुने व्यक्ति को त अहिले भन्दाखेरि त राजा सेवक त अरू कोही हुँदै हुनै सक्दैन नि त अरू त जो पनि एउटा पार्टीको मान्छे एउटा व्यक्ति विशेषको मान्छे नहुन्छ साधारण मान्छे होला साधारणलाई यिनीहरूले त पार्टीभन्दा बाहिरको राजनीतिक मान्छेभन्दा बाहिरको तिनीहरूले गर्दै गर्दैन गर्दै गर्दैन अब दुइटा दुइटा राष्ट्रपति भयो त्यसमा पनि एउटा चाहिँ नि होइन अब कति चाहिने चाहिँ ऊ भए अब बादमा परे होइन अब विधेयकहरू नै रोक्यो उनीहरू पनि त एउटा चाहिने सेरिमोनियल राष्ट्रपति भएर त बस्न नसकेको कुरा त अब पहिलाको राष्ट्रपति पनि अहिलेको राष्ट्रपति त झन् विवादित भए ठिक कारणले गर्दा यो यो हो सबभन्दा ठुलो हाई ट्याङ एउटा राजनीतिक सम्मेलन गरेर रा, चाहिने ऊ गर्नु अब त टाइम त छैन यिनीहरू त पार्टीबाटै एउटा चाहिने नेतृत्व चुन्ला त्यो चुन्नु नचुन्नुसँग कुनै अर्थै छैन यस mm -hmm. कारणले चाहिने राजाले बोली बक्सेको चाहिने म चाहिँ दलसँग दललाई प्रतिबन्ध लाउने भन्ने त कुरा छैन नि त तत्कालीन बेलामा भर्ते तिन वर्षको निम्ति चाहिँ नि राजा समय मागेर लिईसिँदाखेरि चाहिँ नि भर्तै दलका कतिपय शीर्ष नेताहरूलाई नजरबन्द गरेको भने हामीलाई पनि होइन हामीले हेरि नै रह्यौँ त्यो चाहिँ थियो बरु दललाई अलिक प्रतिबन्ध लगाउन ला हो कि भन्ने एउटा कता कता यस्तो झल्किन्थ्यो तर अहिले त खुलै चाहिँ नि त्यो आफ्नो मिस्टेकलाई चाहिँ नि सच्याएर दलसँग सहकार्य गर्छु अब यो त देश र जनताको निम्ति हो जस्तो जस्तो यहाँले भन्नुभएको चाहिँ त्यो वृहत एउटा जो राष्ट्रिय सहमतिका लागि के गोलमेज सम्मेलन जो भनिन्थ्यो नि हो भन्दा अगाडि त्यही प्रकारको केही आयोजना गर्नुपर्छ भन्ने कुरा कि कस्तो कसरी चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने कुरा हो त जस्तो होइन राजाको जुन खालको त्यो चिन्तासहितको जो विज्ञप्ति आयो त्यो विज्ञप्ति यति बेला राष्ट्रपति निर्वाचनको मुखमा देश रहिरहेको बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको यो दौडदौड दो राजनीतिक दलहरूका बिचमा नै त्यो व्यापक खटपट यो अवस्थामा अब कसरी अगाडि बढ्नुपर्छ के हुनुपर्छ एकदम यो अहिले जो प्राइम मिनिस्टर प्रचण्डजी एजुक्युटिभ पावर लिएर बस्नु भएको छ उहाँ त्यत्रो चाहिने होइन अब आन्दोलन गरेर आएको अस्ति भर्खर हिजो भर्खर हो क्या अस्ति भर्खर ओलीजीले भन्नुभयो सत्रौँ हजार मान्छे मारेर चाहिने ऊ गरेकोलाई त्यस्तोलाई दिवस मनाउने फागुने नहीं। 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 फागुने तर उहाँले पनि फागुन एक गते त भन्नु भएन नि जब माओवादीसँग अलिकति चिसोपन आउँदै राष्ट्रपति राष्ट्रपति चाहिँ माओवादीले कोहीलाई बनाउला भन्ने लागिसकेपछि मात्रै विरोध गर्नुभयो पनि दिन टाइममा विरोध भएन त्यहाँ पनि स्वार्थ रहेछ भन्ने बुझियो नि यो कुरो यो कुरो अस्तिको तपाईँको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ प्रचण्डजी प्रचण्डजीसँगलाई मैले जिन्दगीमा एकचोटि मात्रै भेटेको छु एकचोटि मैले भेटेको छु होइन भेट्दाखेरि मैले यही मैले ओ त्यो बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो शेरबहादुरजी हुनुहुन्थ्यो प्रधानमन्त्रीजी होइन मैले एकचोटि चाहिने भेट्ने मौका पाएको थिएँ अनि मलाई पनि उहाँको बोली चाली सिम्प्लिसिटी हेरेर रा... मलाई राम्रै लाग्यो होइन धेरै बेर होइन चाहिने दस पन्ध्र मिनट मैले भेट्ने मौका पाएको थिएँ सबै कुरा हुँदाखेरि देशको स्थिति परिस्थिति कुरा हुँदाखेरि मैले उहाँलाई एउटा चाहिने प्रस्ताव राखेको थिएँ अध्ययज्यू हजुरलाई लाग्दैन यहाँसम्म आइपुग्दाखेरि अरू अरू जस्तो त त माओवादी होइन नि त होइन <laughs> काङ्ग्रेस एमआलएले ल्याएको राजा काङ्ग्रेस एमाले सबैले सहमतिको दस्तावेज भनौँ त सडतालिस सालको संविधान थियो नि त त्यसलाई लत्याएर जुन यत्रो भद्र गोल हङ्गामा गरेर यहाँ आउनुभयो यहाँसम्म आइपुग्दाखेरि त देश र जनताले केही पनि पाएन अनि अझै अध्यक्ष तपाईँलाई लाग्दैन कि अब यो देशमा एउटा नयाँ राष्ट्रिय एकता नयाँ राष्ट्रिय सहमतिको आवश्यकता टटकारो पर्यो परिसक्यो र त्यो कुरो चाहिँ नि संविधान परिमा संविधान आइसक्यो नि त होइन mm. संविधान परिमार्जन सभा गठन गरेर एउटा नयाँ राष्ट्रिय सहमतिको आवश्यकता पर्यो जस्तो हजुरलाई लाग्दैन भनेर मैले उहाँलाई डाइरेक्ट प्रश्न गरेको थिएँ हेर्नुहोस् यो मैले आज तपाईँको ऊबाट यत्रो मैले कहिँलाई इन्टरभ्यू दिएँ मैले फर्स्ट टाइम यो भनिदिन्छु चाहिँ भनेको थिएँ उहाँले मलाई के भन्नु हो हो मनमोहनजी तपाईँले यस्तो ठुलो कुरो गर्नुभयो यति ठुलो कुरो गर्नुभयो यो ज्यादै ठुलो कुरो हो यसमा म छु तपाईँले भने संविधान परिमार्जन सभा गठन हुनसक्छ नयाँ राष्ट्रिय एकता हुनसक्छ भनेर उहाँले मलाई भन्नुभएको थियो अब अहिले उहाँले राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ तर नयाँ राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छैन तर जे होस् उहाँले अहिले राष्ट्रिय सहमतिको कुरा गर्दाखेरि चाहिँ नि अब उहाँको मन र के छ त्यो त म भन्न सक्दिनँ होइन त्यहाँपछि मैले भेटेको छैन तर देशको स्थिति परिस्थिति राजाको वक्तव्य सबै आइसकेपछि नेता भनेको देशको निम्ति हुनुपर्छ जनताको निम्ति हुनुपर्छ मान्छे त एउटा कुनै एउटा पर्मानेन्ट छैन नि त होइन त्यो आएपछि चाहिँ नि उहाँको एउटा उहाँले त त्यत्रो चाहिँ ओलीजीले हिजो भनेर सत्र हजार मान्छे मारेर होइन यो के त यो अब्बाज जतिखेर पनि चाहिँ नि सही रहने हो र अहिले ठाउँमा हुनुहुन्छ उहाँले नयाँ राष्ट्रिय सहमतिको राष्ट्रिय सहमति मात्रै होइन नयाँ राष्ट्रिय सहमति के अरे यो राष्ट्रपतिको इलेक्सनको निम्ति मात्रै होइन देशको यो संविधानमा के के मिलेको छ जस्तो अहिले के अरे धर्मनिरपेक्षको विषयमा कत्रो होइन चाहिने असन्तुष्टि छ चा, संहिता भन्ने कुरो त अब मधेसका नेताहरूले नै यो संहिता काम लाग्दैन भन्ने कुरो साराबाट आइ नै सकेको छ यति महँगो भयो होइन आम्दानी केही छैन आयातमुखी देश बनिसक्यो निर्यात गर्ने केही छैन निर्यात गर्ने त के म्यान पावर युवाहरूलाई मात्रै गर्ने निरा त्यसरी देश चलाएर चल्छ र यो प्रचण्डजीलाई हाई मौका छ राजा पनि बोली बक्सेको प्रचण्डजी पनि चाहिने अहिले एजुकेटेड पावरमा भएको उहाँको यदि देश र जनताको निम्ति उहाँ त्यत्रो युद्ध गरेको हो भने यसले ठुलो मौका छ यो मौका यदि चुक्यो भने भोलि के हुन्छ म भन्न सक्दिनँ यो टी जस्तो जस्तो अब अब जस्तो जो वृहत राष्ट्रिय सहमतिका लागि के गर्ने त जस्तो राष्ट्रिय सहमति भनेको संसदभित्र रहेका दलहरूका बिचको सहमति मात्रै पनि होइन होला होइन त्यहाँभित्रै पनि एक खालको सहमति बन्न सक्ने त्यो अवस्था छैन चाहे यो राष्ट्रपतिको निर्वाचनमा नै एकजना त्यो मात्रै जो सर्वसम्मत हुने अवस्था पनि त्यो अहिलेसम्म चाहिँ है देखिएको छैन त्यो एउटा पाटो रह्यो जो बृहत् राष्ट्रिय सहमति भनेको त संसदभित्र रहेका दलहरू मात्रै नभएर त्योभन्दा बाहिर रहेका दल समाज होइन सबैको सहमतिको कुरा होला त्यो सहमतिका ला? लागि कसरी के कदम चाल्ने कसरी अगाडि बढ्ने हेर्नुहोस् अब यहाँ कुरा छ राजाले बोलेको कसरी पुष्टि हुन्छ अब संसारलाई हो छ राजालाई ल्याउन पर्यो ल ठिक छ राष्ट्रको आवश्यकता पर्यो जनताको माग भयो देशले नै आवश्यकता थान्यो भने अब राजा पनि बोलिबक्ष भने ल्याउने कसरी त यहाँ ठुलो प्रश्न छ यो ठुलो प्रश्न छ अन्त मौन नरहने होइन अब गर्ने के, के तिनवटा कुरा छ यसमा मलाई ला चाहिँ लाग्छ एउटा चाहिने हामीले भनेको छ त हाम्रो पार्टीले पहिल्यैदेखि नयाँ राष्ट्रिय सहमतिको निम्ति नयाँ राष्ट्रिय सहमति बुझ्नुभयो त्यसको निम्ति चाहिने संविधान परिमार्जन सभा गठन गर्ने एउटा राजनीतिक सम्मेलन त्यसमा चाहिँ नि त्यो ए भए भर्खर पार्टी आउने भन्ने कुरो छैन विचार बोकेको जस्तो अहिले तपाईँले संसदभित्रको मात्रै भन्नुभयो नि संसदभित्रको त एक ढ्याङको मुला हो नि त होइन त सबै यही व्यवस्था जुन व्यवस्थाले आज छो गद्दीलाई छोडिसकेको राजा शुद्ध बोल्ने अवस्था आयो के कारणले यो व्यवस्थाले जनता र राष्ट्रको हित गर्न सकेन नि यसकारण राजा त यभित्रै छ नि त नागरिकै भए पनि राजा हो नि त चाहिने उहाँ बोल्न बोल्न र म केही गर्छु म गर्छु भनेर अटोट लिन बाध्य हुनु पर्यो के कारणले यो व्यवस्थाले देश र जनताको हित नगरेको र देशको र जनताको यो स्थिति यो दुरा के भन्छ दुरावस्था भन्छ नि हरेक क्षेत्र आर्थिक क्षेत्र सामाजिक क्षेत्र न्यायिक क्षेत्र औद्योगिक क्षेत्र व्यापारिक क्षेत्र हरेक क्षेत्र धारासा हुँदै गएको होइन कारणले गर्दा राजा बोल्नुपर्ने बाध्य भयो बा, म बा, होइन बोल्नुपर्ने बाध्य भयो नि त अब यो व्यवस्था नै ठिक भन्ने त्यो यो त्यो संसदमा भएकाहरू चाहिने त्यो सबै पार्टी आउने हो र त्यो होइन तत्कालीन आन्दोलनकारी शक्ति काङ्ग्रेस एमाले माओवादी म देशवादी पनि भनौँ न एउटा को हुन्छ एक एक ढिक्काबाट आउनुपर्छ हजारजना आएर के चाहिँ एउटा फेरि चाहिँ अर्को दस वर्ष लगाउने भएर इमिडिएट यो चाहिँ नि डिसिजन हुनसक्नुपर्छ र बाहिर बसेका जेन्युन देश यो लोकतन्त्रलाई देशभक्तिसँग जोड्ने शक्ति जस्तो हाम्रो शक्ति हामी जसले एउटा विचार बोकेको छ बाहिर भएका जस्तो मोहन वैद्यजीहरू विप्लबजीहरू छन् एक ढेका भएर बसिरहेको छ उनीहरू उनीहरू बिच हाम्रो बिच र यो संसदीय व्यवस्था व्यवस्थाका दलहरू दल मध्येका अब व... अगुवा दल अगुवा दल, दल। चाहे त्यहाँबाट त सबजना मिलेर अहिले प्रधानमन्त्री तोकेको जस्तै सबजना मिलेर राष्ट्रिय समाज भनेर भनेको त त्यहाँबाट अगुवा तोक्ने हो नि त्यहाँबाट अनि डिस्कस गर्नुपर्छ त्यसलाई हो संविधान परिमार्जन सभा भनेको यहाँ ल्याएर फेरि पहिला जस्तो छसे एक छसे एकजना ल्याएर फेरि नजाने डिस्कस गर्ने होइन होइन अब जनताले के हेऱ्यो पञ्चायत काल पनि हेऱ्यो काल पनि हेऱ्यो होइन ए राजाको काल पनि हेऱ्यो अहिलेको अस्तिको सत्तालिस सालपछिको बौद्धले व्यवस्था पनि हेरे अहिलेको गणतान्त्रिक व्यवस्था पनि सबै हेऱ्यो नि त होइन तर देश र जनतालाई चाहिँ नि एउटा शान्ति र समृद्धि दिन सक्ने त कसैले पनि सकेन नि त तर जनताले त्यो नपाउनु जालेसम्म त विद्रोह गरिरहन्छ नि त होइन विद्रोह गरिरहन्छ अब जब तपाईँको देश अस्थिर हुन्छ जनता जनता डिभिजन हुन्छ जातको नाममा धर्मको नाममा क्षेत्रको नाममा डिभिजन हुन्छ विदेशीले खेल्ने मौका पाइरहन्छ र अनि के हुन्छ एक आपसमा मार्का एक आपसमा फेरि द्वन्द्व नयाँ यस कारणले गर्दाखेरि नै चाहिँ नि संविधान परिमार्जन सभाको टटकारो आवश्यकता सबै पार्टीहरूले राजाले पार्टीहरूले र नेपाली जनताले पनि अहिलेको समयमा बुझ्न अति आवश्यक छ अहिलेको देशभक्ति भनेको के हो यति बेला यति तपाईँले देखेको चाहिँ यो राष्ट्रपतिको चुनाव छाडेर गर्नै पर्ने काम चाहिँ यो अब त्यो त हो तर अब समय छैन नि त अब राष्ट्रपतिको चुनाव त आइ नै सक्ने यो मैले भनेको त अहिलेको अहिले हो त्यो हुने कुरो अब तर अहिलेको अहिले हुने कुरो भने चाहिँ के भनेदेखि अब अब, अब कुनै शक्तिले जस्तो आर्मीले भनौँ कुनै शक्तिले चाहिने ए यो अब जस्तो गर्नु पऱ्यो पाकिस्तान चाकिस्तान गराए त त्यो त नेपाली जनता चाहँदैन हामी पनि चाहँदैन हामी त एउटा लोकतान्त्रिक पद्धतिबाट हिँड्नुपर्छ भन्ने मान्छे होइन चाहँदैन या अर्को घनघोरको आन्दोलन हुनु पर्यो एउटा देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलन हुनु पऱ्यो होइन र अब यिनीहरू हामी चाहिँ चाहन्छौँ त्यो केही पनि नहोस् अहिले राजाले भोलि बक्स्यो को अब बल चाहिने दलहरूसँग छ दलहरू छ मेन अहिले एजुकेटिभ पावरहरू बसेको प्रधानमन्त्री प्रचण्डजी प्रचण्डजी तिनवटा नेता प्रचण्डजी ओलीजी र शेरबहादुरजी यो तिनजना मिलेर अब के गर्नु होइन जति नै हामीले जे गरे पनि जति नै सत्ता प्राप्त गरे पनि जे गरे पनि हामीले देशलाई त अगाडि बढाउन सकेन अर्थतन्त्र त डाबरडोल भयो हरेक क्षेत्र डाबरडोल भयो विदेशीको हस्तक्षेप यस्तो बढ्यो कि अब एकदम के चाहिँ मुसा दौडा त्यो भ्यार भारा भुरभुर गरेर त सबै अब तपाईँलाई थाहा छैन यसरी हिँडिरहेछन् भनेपछि कसले भनेको मान्ने चिनले भने मान्ने कि अमेरिकाले भने मान्ने कि भारतले भने मान्ने कि सबै शक्तिशाली देशहरू छन् हाम्रोभन्दा त सबै शक्तिशाली होइन कसले भने मान्ने होइन मान्यो भने हामी सार्वभौम सम्पन्न राष्ट्र भन्ने कहाँ रह्यो हामी त उनीहरूको कोठी यति बेला राजाले चाहिँ के गर्ने अब उहाँले उहाँले जो वक्तव्य जारी गर्नुभयो उहाँको काम सकियो अब बाँकी काम दलहरूको मौन रहन भनेर भन्नुभयो होइन अब उहाँले यति बेला गर्ने काम के त के गर्ने अब राजाले सोच्ने होइन यो कुरा यो कुरा त दलले सोच्ने दल मैले भने नि अघि बल त दलमा छ अहिले पुग्यो होइन बल त दलमा छ अब दलले अब अघि तपाईँले भने चुपचाप लाएर कानमा तेल हालेर यो बोल्दै गर्छ हामी चाहिँ नि लस्किँदै जाउँ भनेर <laughs> यस्तै अराजनीतिक तरिकाले होइन अब भित्र गठबन्धन बनाएर के अरे नीतिविहीन गठबन्धन बनाएर देशलाई भस्याइरहने हो भने अब सोध्छ कसले राजाले होइन दलले सोचेन अब जनताले सोध्छ अब जनताले सोध्छ अब जनताले यस्तो घनघोरको आन्दोलन गर्छ कि बयानबाट बाहिर त्यो आन्दोलन भयो देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलन भयो देश र जनताको निम्ति त्यसमा त अगुवाई त राजाले त ओके भनिसकेका छ नि अब हामी कुराकानीको अन्त्यतिर छौँ राजाको वक्तव्य आइसक्यो दलहरूले वास्ता गरेका छैनन् होइन या जसले वास्ता गरेका छन् वास्ता गरेकाले पनि प्रतिवाद गरेका छन् होइन यो ठिक भएन तपाईँ चुप लाग्नुहोस् भनेर जसरी बोलेका छन् यो अवस्थामा नि अब तपाईँ के देख्नुहुन्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दौडधुप चलिराखेको छ देशको अवस्था अब के होला तपाईँ के देखिराख्नु भएको छ हामी कुराकानीको अन्त्यमा छौँ एकदम छोटो होइन जे पनि हुनसक्छ जे पनि हुनसक्छ राणा शासन फ्याल्नलाई पनि अहिले खोप चाहिने यहाँका काङ्ग्रेसहरूले भन्छ र हामीले राणा फ्यालेको भन्छ उहाँले राणा फ्याले होइन काङ्ग्रेसहरूले जनता र राजाको लेको खोप सहयोगमा फालेको खास त राजा को, राज संस्थाै राजै गएर चाहिँ राजा त्रिभुवन नै गएर चाहिने इन्डिया गइदिएको होइन यहाँको एम्बेसीबाट mm. त्यस कारण फ्यालेको यिनीहरूले आफैले फ्यालेको कुनै हालतमा होइन सडचालिस सालमा त्यो ऊ पनि भारतकै सहयोगले यो त टटकाएर छ नि त सहयोगले भएको माओवादीको र सात दलको बारबुदे सम्झौता दिल्लीमा भएको प्रणव मुखर्जी जो पछि राष्ट्रपति भएर रा, दिवंगत हुनुभयो उहाँले छाती पिटेको छ हामीले गराएको भनेर यहाँ अहिले नै देख्नु भएन एसडी मुनि उहाँ चाहिँ नि भन्नुहुन्छ चाहिँ नि यहाँका सबैले भन्छ एकदम नेपालको ज्ञाता भन्छ ए विशेष ज्ञाता म भन्छु नेपालको विषयमा उसलाई एककोटि थाहा छैन के थाहा छ या त हाम्रो शत्रु हुनुपर्छ मित्र भएदेखि जहिले पनि चाहिने हाम्रो चाहिने अस्थिरताको जन्माउने काममा लागिरहन्छ ला एसडी मुनि एसडी मुनिलाई नेपालको विषयमा के पनि थाहा छैन यो भूगोल हाम्रो संस्कृति हाम्रो इतिहास हाम्रो देशभक्ति भनेको थाहा छैन होला ऊ hmm. त हावा भन्नुभएको छ यो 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 दुई चारजनालाई तत्काल र खेलाएको कारणले उसले भन्टान्छ म यिनीहरूको राजनीतिक गुरु भनेर नि ऊ अस्ति पनि चारजनाको नाउँ दिएको छ नि त्यो हुन्छ र त्यो हुने कुरो कारण म के भन्छु भने चाहिँ नि राजा हो जनताको निम्ति अहिले राजाले जो बोली बोक्सेको जनताको निम्ति बोली बोक्सेको अहिले मैले तपाईँलाई भन्छु यिनीहरूले वास्ता गरेन भने जनताले वास्ता गर्छ जनताको अहिलेतिर यिनीहरू जनताविहीन के पार्टी के नेता जनता छैन भने के राजा मुख्य कुरो यसकारण म फेरि पनि भन्छु यो देशमा राष्ट्रिय सहमति होइन नयाँ राष्ट्रिय सहमति चाहिन्छ त्यो भनेको राजा सहितको हो त्यो होइन सहमति चाहिन्छ यो त हाम्रो विविधताले भरेको देश छ नि त विविधताको एकता भनेको त संस्था हो नि त यिनीहरूले त्यो एकता त दिन सकेन नि त यसकारणले म के भन्छु उहाँलाई कुन पोजिसनमा कसरी कहाँ राख्ने चाहिँ भनेर रा। यिनीहरूले राम्रो अहिले नै सोच्न सकेन भने यो राष्ट्रपतिको चुनाव चुनावले जो आओस् यसमा कुनै केही हुने पनि होइन के मतलब पनि छैन होइन त्यो आफ्नो स्वार्थको निम्ति आफूले भनेको यस म्यानलाई राख्न खोजेको हो त्यो होइन राख्छ पनि होला त्यो राखेर रा कुनै अन्तर छैन यदि यिनीहरू सचेन यिनीहरूले राजाले भनेको कुरालाई एउटा चाहिँ नि चाहिँ नि मतलब कानमा तेल हालेर बस्यो कुनै ऊ दिएन भ्यालु दिएन भने अब जनता बोल्छ जनता बोल्छ यिनीहरू त टोटल अहिले भएका नेतृत्व त सब असफल भइसक्यो नि त अब जनता बोलेर यहाँ ठुलो आन्दोलन भयो भने यिनीहरूको भविष्य के होला यसमा पो चिन्ता त हामीलाई यो हो कुरा यस कारणले यो राजाले बोलेको देश र जनताको निम्ति बोलेको छ यसमा पार्टीको नेताले जे भनोस् के मतलब छैन नेपाली जनताले जो चाहे असी नब्बे लाख त युवाहरू त भाग जस्तो व्यवस्था गरेको तिपले भन्छन् नि यी नेताहरूले भागेर जाने ठाउँ पनि पाउँदैनन् भनेर अलिक कडा खालका आक्रोश व्यक्त गर्छन् हो त्यही हो अवस्था एकदम भ्रष्टाचार अब के अर, ते अरे अनियमितता अराजकता र ले त यिनीहरू त चुर्लुममा छ नि त देश अहिले त हरेक क्षेत्र आकर्षित छ नि त होइन अब जस्तो व्यापारीहरूको अस्तिभर्को आन्दोलन हेर्नुहोस् न्यायिक समूहको त्यस्तो आन्दोलन हेर्नुहोस् हरेक क्षेत्र यस्तो भएको अहिले यो जुन राजाले बोल्नै पर्ने समयमा राष्ट्र र रा देशको जनताको आवश्यकता अनुसार राजाले गद्दी छोडिबक्सेको आवश्यकताअनुसार बोल्ने हो नि त अस्तिसम्म चाहिने अघि तपाईँले भन्नुभयो पटक पटक चाहिने नसिहत मात्रै दिइरहेको थिएँ र राजाले दिइ बक्सेको थियो अहिले अस्तिको बोलाले प्रष्ट म देशको निम्ति छु जनताको निम्ति छु भनेर यो बोलेकोमा यो सम्पूर्ण नेपाली जनताले बुझ्न पर्छ हरेक क्षेत्रका जनताले हरेक तबका जनताहरूले यो उहाँहरूको निम्ति हो नेपाल र नेपालीको निम्ति हो यो यसमा चाहिने चुप्लाएर बस्ने उहाँ आउँदैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् ल धन्यवाद रोहितजी मलाई पनि सानो बोल्ने मौका दिनुभयो धन्यवाद हस् जय देश आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबराजसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार